खबर सुरु गरौं समाचारका मुख्य शीर्षकहरूबाट। संशोधन विधेयक 2079 प्रतिनिधि सभाबाट सर्वसम्मतिले पारित, तर हदम्याद सम्बन्धी व्यवस्था तत्काल पुनर्विचार हुन नसक्ने कानून न्याय तथा संसदीय मामिला मन्त्री बन्दीको प्रतिक्रिया। हटाइएमा मुद्दाको चाङ लाग्ने एमाले सांसद चौधरीको जिकिर। प्रतिनिधि सभामा आजदेखि आर्थिक वर्ष 2079-80 को बजेटमा मन्त्रालयगत छलफल जारी। इम्पोस्ट नम्बर प्लेट जडानमा सवारी धनीलाई जबरजस्ती नगर्न कांग्रेस सांसद थापाको सरकारलाई आग्रह। भारतको उत्तराखण्डमा बस दुर्घटना हुँदा 25 जनाको ज्यान गयो। अर्जेन्टिनामा कोरोना भाइरसबाट थप 46,000 संक्रमित, 84 जनाको मृत्यु। र आगामी असोज 9 गतेबाट तेस्रो संस्करणको माउन्ट एभरेस्ट अन्तर्राष्ट्रिय खुल्ला तुकान्त प्रतियोगिता पोखरामा हुँदै वेल्स क्लब 64 वर्षपछि फिफा विश्वकपका लागि छनौट। अब खबर विस्तारमा। प्रतिनिधि सभाको आजको बैठकले यौन हिंसा विरुद्धको केही ऐन संशोधन गर्ने विधेयक 2079 माथि पुनर्विचार गरियोस् भन्ने प्रस्तावलाई सर्वसम्मतिले स्वीकृत गरेको छ। बैठकमा कानून तथा न्याय संसदीय मामिला मन्त्री गोविन्द प्रसाद शर्मा कोइरालाले यौन हिंसा विरुद्धका केही ऐनलाई संशोधन गर्न विधेयक 2079 माथि विचार गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्नुभएको थियो। सो प्रस्तावमाथि सदनमा सामान्य छलफल भई सांसदहरूले उठाउनु भएको प्रश्नको कानून मन्त्री कोइरालाले जवाफ दिनुभएको थियो। जवाफका उहाँले यौन हिंसा सम्बन्धीका कसुरको हदम्यादका सम्बन्धमा सांसदहरूले उठाउनु भएका विषयमा छलफलको सरकारको गम्भीर ध्यानकर्षण भएको बताउनु भएको छ। उहाँले हदम्यादका सम्बन्धमा आफू मन्त्री भएदेखि नै अध्ययन गर्न नेपाल कानून आयोगलाई अनुरोध गरिएको र सो प्रतिवेदनलाई समेत मध्यनजर गर्दै हदम्यादको प्रावधानलाई आवश्यक सुधार गरिने बताउनु भएको छ। हदम्याद बढाउँदा सकारात्मक नकारात्मक परिणामलाई समेत उल्लेख गर्ने भनिएको पनि उहाँले बताउनु भएको छ। हदम्यादको कारणबाट न्यायबाट वञ्चित नहोस् भन्ने विषयमा सरकार गम्भीर रहेको उहाँको भनाइ छ। यसैगरी सरकारले बलात्कार तथा यौनजन्य हिंसाको घटनामा उजुरी गर्न हदम्याद तत्काल नहटाउने भएको छ। कानून तथा संसदीय मामिला मन्त्री गोविन्द बन्दीले सोमबार प्रतिनिधि सभामा सांसदहरूले उठाएको प्रश्नको जवाफ दिँदै प्रचलित कानूनमा रहेको हदम्याद सम्बन्धी व्यवस्था तत्काल पुनर्विचार हुन नसक्ने बताउनु भएको हो। एउटा घटनालाई लिएर हदम्याद सम्बन्धी सार्वजनिक बहस सुरु हुने बित्तिकै हदम्यादमा पुनर्विचार गर्न नसकिने उहाँको भनाइ छ। कानून आयोगले सर्वोच्च अदालतले प्रतिपादन गरेको नजिर विभिन्न मुलुकको हदम्याद सम्बन्धी प्रावधान र नेपालको सामाजिक परिवेश समेत हेरेर प्रतिवेदन दिने र त्यस आधारमा मात्र सरकारले पुनर्विचार गर्न सक्ने मन्त्री बन्दीले बताउनु भएको छ। कानून निर्माणका क्रममा धेरै विषयमा ध्यान दिनुपर्ने भन्दै कानून मन्त्री बन्दीले नेपालमा समाजको आवश्यकताका आधारमा बेला बेला कानून परिवर्तन हुँदै आएको पनि बताउनु भएको छ। नेपालमा मुलुकी ऐन 2020 ले बलात्कार मुद्दामा 35 दिन हदम्याद राखेको र पछि त्यसलाई बढाएर 6 महिना बनाएको र मुलुकी अपराध संहिता 2074 मा 1 वर्ष राखिएको उहाँले स्मरण गर्नु भएको छ। सपना मल्ल प्रधान मल्लले दायर गरेको रिटमा सर्वोच्च अदालतले प्रतिपादन गरेको नजिर अनुसार व्यापक छलफल भई 4 वर्ष अघि मात्रै हदम्याद विचार गरिएको मन्त्री बन्दीले बताउनु भएको छ। त्यसैगरी नेपाली कांग्रेसका सांसद मीन विश्वकर्माले यौन हिंसा सम्बन्धी अपराधमा उजुरी गर्ने हदम्याद हटाउने कि नहटाउने भन्ने विषयमा गम्भीर छलफल हुनुपर्ने बताउनु भएको छ। पीडितलाई न्याय दिन र पीडकलाई सजाय दिनका लागि हदम्याद राख्दा वा नराख्दा प्रमाण भेटिने आधार जेमा हुन्छ त्यही व्यवस्था गर्नुपर्ने उहाँको भनाइ छ। अन्यथा कानूनी व्यवस्थाको दुरुपयोग हुन सक्ने उहाँको भनाइरहेको छ। प्रतिनिधि सभाको आजको बैठकमा बोल्दै विश्वकर्माले जति सक्यो ढिलो उजुरी गर्यो त्यति छिटो न्याय पाइने बताउँदै उहाँले आवेगमा र लहटमा कानून बनाउन नहुने बताउनु भएको छ। जघन्य अपराधमा जबरजस्ती करणेमा यौन हिंसामा जति छिटो उजुरी गर्न गयो त्यति ज्यादा प्रमाणहरू भेटिने हुँदा अपराधीलाई छिटो भन्दा छिटो दण्ड सजायको भागी बनाउन सकिन्छ भन्ने मान्यता अनुसार पुराना कानून बनेको बताउँदै उहाँले अहिले त्यो मान्यता ठ्याक्कै उल्टो भएको जस्तो देखिएको बताउनु भएको छ। नाबालिका बालबालिका र वृद्ध अशक्तहरूको हकमा भने विशेष व्यवस्था गर्नुपर्ने उहाँको भनाइ छ। त्यसैगरी यता नेकपा एमालेकी सांसद गंगा चौधरीले बलात्कारका मुद्दामा हदम्याद जायज भएको तर्क व्यक्त गर्नु भएको छ। बलात्कार सम्बन्धी मुद्दाको हदम्याद हटाउन सरकारले संसदमा पेश गरेको विधेयकका विषयमा बोल्दै आज सांसद चौधरीले हदम्याद हटाइएमा मुद्दाको चाङ लाग्ने जिकिर गर्नु भएको छ। उहाँले मन मिलुन्जेल प्रेम सम्बन्ध र मन नमिलेपछि बलात्कारका मुद्दा लगाउने प्रवृत्ति बढेको समेत बताउनु भएको छ। विनियोजन विधेयक 2079-80 बाट खर्च कटौती गर्न 4वटा मन्त्रालयले संसदमा प्रस्ताव पेश गरेको छ। भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालय, कानून न्याय तथा संसदीय मामिला मन्त्रालय र युवा तथा खेलकुद मन्त्रालय र महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयले विनियोजन विधेयकबाट आफ्नो मन्त्रालयको खर्च कटौतीको प्रस्ताव गरेका हुन्।
प्रतिनिधि सभामा आजदेखि आर्थिक वर्ष 2079-80 को बजेटमा मन्त्रालयगत छलफल सुरु भएको छ। आजदेखि 27 गतेसम्म छलफल हुने जनाइएको छ। नयाँ बानेश्वर स्थित संसद भवनमा बिहान 11 बजेदेखि बैठक सुरु भएको विधेयकमाथिको छलफल सुरु गर्ने कार्यसूची रहेको छ। आज 6 मन्त्रालयको छलफल सुरु हुने संसदको कार्यसूचीमा रहेको छ। कानून, न्याय तथा संसदीय मामिला मन्त्रालय, युवा तथा खेलकुद मन्त्रालय, श्रम तथा सामाजिक सुरक्षा मन्त्रालय, वन तथा वातावरण मन्त्रालय, शहरी विकास मन्त्रालय, भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालय र महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयको छलफल सुरु हुने संसद सचिवालयले सार्वजनिक गरेको सम्भावित कार्यसूचीमा उल्लेख रहेको छ। जेठ 26 गते 12 मन्त्रालय र 27 गते बाँकी मन्त्रालय तथा कार्यालय शीर्षकमा उठेका प्रश्नको विभागीय मन्त्रीहरूले जवाफ दिनेछन्। मन्त्रालयको छलफल सकिएपछि बजेट पारित गर्ने प्रक्रिया सुरु हुनेछ। आजको बैठकमा सभामुख अग्निप्रसाद सापकोटाले यौन हिंसा विरुद्धका केही अन्य संशोधन गर्न विधेयक 2079 माथि विचार गरियोस् भन्ने प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गरिसक्नु भएको छ। नागरिकता ऐन संशोधनमा सहमति जुटाउन प्रधानमन्त्री शेरबहादुर देउवा र प्रतिनिधि सभाका सभामुख अग्निप्रसाद सापकोटाले सक्रियता देखाउनु भएको छ। प्रधानमन्त्री शेरबहादुर देउवा र प्रतिनिधि सभाका सभामुख अग्निप्रसाद सापकोटा बीच भेटवार्ता भएको हो। प्रधानमन्त्रीलाई भेट्न सभामुख अग्निप्रसाद सापकोटा आइतबार बालुवाटार जानु भएको थियो। भेटमा प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिको रिक्त सभापति चयन, सार्वजनिक लेखा समितिको नेतृत्वका सम्बन्धमा छलफल भएको सभामुखको सचिवालयले जनाएको छ। त्यस्तै सचिवालयका अनुसार प्रधानमन्त्री देउवा र सभामुख सापकोटा बीच नागरिकता लगायत विचाराधीन विधेयकहरू र उपसभामुख चयनका विषयमा पनि छलफल भएको छ। यसैबीच गृहमन्त्री बालकृष्ण खाँडको पहलमा संघीय संसदमा विचाराधीन नेपाल नागरिकता 2063 संशोधनको विषयमा सरकारवाला निकाय बीच छलफल भएको छ। गृह मन्त्रालयका प्रवक्ता सहसचिव फणेन्द्रमणि पोखरेलले दलहरू बीच सहमति जुटाएर प्रतिनिधि सभाको जारी अधिवेशनमा नागरिकता ऐन प्रस्तुत गर्ने विषयमा छलफल भएको जानकारी दिनुभएको छ। बैठकमा प्रतिनिधि सभाको राज्य व्यवस्था र सुशासन समितिको सभामा पेश गरेको प्रतिवेदनमा सहमति जुटाएर संसदमा पेश गर्न विभिन्न राजनैतिक पार्टीसँग छलफल गर्ने निर्णय भएको छ। नागरिकता ऐनमा वैवाहिक अंगीकृत र अंगीकृत जन्मसिद्ध नागरिकका सन्तानहरूलाई दिने नागरिकता, गैर आवासीय नागरिकलाई दिने नागरिकता, आमाको नामबाट नागरिकता लगायतका सहमति जुट्न सकिरहेको छैन। सरकारले प्रतिनिधि सभाको यही अधिवेशनमा नागरिकता ऐन पेश गर्ने तयारी गरेको छ। नेपाली कांग्रेसका सांसद गगन कुमार थापाले इम्पोस्ट नम्बर प्लेट जडानका सन्दर्भमा भौतिक पूर्वाधार तथा यातायात व्यवस्था मन्त्रालयले नागरिकलाई डर देखाएको भन्दै आपत्ति प्रकट गर्नुभएको छ। आजको प्रतिनिधि सभाको बैठकमा सभामुखसँग समय लिएर बोल्दै सांसद थापाले सहजीकरण गर्नुपर्नेमा अनावश्यक रूपमा नागरिकलाई दुःख दिन लागिएकोमा आपत्ति जनाउनु भएको हो। त्यस आधारमा दैनिक 5500 जनाले सवारी साधनमा उक्त नम्बर प्लेट राख्नुपर्ने देखिएको सांसद थापाको भनाइ छ। भौतिक संरचना र जनशक्ति समेत नभएका अवस्थामा त्यसलाई सहजीकरण गर्नुपर्नेमा उल्टे उपभोक्तालाई डर देखाइएको भन्दै उहाँले त्यसमा सरकारको समेत दायित्व हुनुपर्ने कि पर्दैन भन्दै प्रतिप्रश्न गर्नुभएको छ। मन्त्रालय मार्फतको यातायात व्यवस्था विभागले गत शुक्रबार एक सार्वजनिक सूचना मार्फत बागमती र गण्डकी प्रदेशमा दर्ता भएका सवारी साधनमा अनिवार्य रूपमा इम्पोस्ट नम्बर प्लेट जडान गर्नुपर्ने बताएको थियो। नम्बर प्लेट जडान गर्दा अत्याधिक शुल्क लिएको, त्यसको गुणस्तर समेत नभएको भन्दै प्रयोगकर्ताहरूले समेत गुनासो गरेका छन्। निजी सवारी साधनमा अनिवार्य रूपमा आगामी साउन 1 गतेदेखि इम्पोस्ट नम्बर प्लेट राख्नुपर्ने विभागको सूचनामा उल्लेख रहेको छ। एकैपटक 15 लाख भन्दा बढी सवारी साधनमा उक्त नम्बर प्लेट जडान गर्नुपर्ने देखिएको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेमबहादुर आलेले आफू पछिल्लो पटक मन्त्री भएको 7 महिना कार्यकाल देश र नागरिकको हितमा काम गरेर बिताएको बताउनु भएको छ। सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै उहाँले आफूले पर्यटन मन्त्रालय अन्तर्गत राम्रो कामको थालनी गरेको जिकिर गर्दै अब आउने मन्त्रीलाई पनि यस्ता राम्रा कामलाई निरन्तरता दिन आग्रह गर्नुभएको छ। मन्त्री आलेले पशुपति धर्मशाला र नारायण हेटी दरबार संग्रहालयमा बतास समूहको उपस्थितिलाई फिर्ता गरी सो समूहले गरेका कामलाई देश र जनताका पक्षमा ल्याएको दावी पनि गर्नुभएको छ। त्यसैगरी त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा नागरिकको सहुलियतका लागि शटल बस सञ्चालनमा ल्याइएको र क्यासिनो सञ्चालकबाट सरकारलाई ठूलो रकम राजस्व तिराएको तथा नतिर्ने तारे होटेललाई कारबाही गरेको उहाँले बताउनु भएको छ। आफू पदमा रहँदा होस् या नरहँदा देश र नागरिककै पक्षमा काम गर्ने तथा वकालत गर्ने भएकोले आफू सधैँ देश र नागरिकको हक हितका लागि लाग्ने बताउनु भएको छ। आइतबार बसेको नेकपा एकीकृत समाजवादीको सचिवालयको बैठकले आफ्नो पार्टीका तर्फबाट सरकारमा सहभागी भएका मन्त्री फिर्ता बोलाउने निर्णय गरी नयाँ मन्त्रीहरूको नामावली पठाइसकेको छ।
निर्वाचन आयोगले आउँदो प्रतिनिधि सभा र प्रदेश सभा चुनावलाई लक्षित गर्दै मतदाता नामावली संकलन गर्ने तयारी थालेको छ। असार 1 गतेदेखि नामावली संकलनको तयारी भएको आयोगले जनाएको छ। आयोगको अनुसार 18 वर्ष उमेर पुगेका तर मतदाता नामावलीमा नाम नभएकाले आफू बसेकै जिल्लाबाट नामावली दर्ता गर्न सक्ने बताइएको छ। स्थानीय ठेगाना भन्दा बाहिर जिल्लामा बसोबास रहेका नागरिकले पनि बसोबास रहेकै जिल्लाबाट नाम दर्ता गर्न सक्ने गरी नामावली दर्ता खुलाउने तयारी भइरहेको आयोगले जनाएको छ। आयोगले 77वटै जिल्लामा रहेका निर्वाचन कार्यालयबाट योग्यता पुगेका नेपाली नागरिकहरूले नामावलीमा नाम दर्ता गर्न सक्ने गरी दर्ता खुल्ला गर्नेछ। आयोगले कार्तिक अन्तिमदेखि मङ्सिर पहिलो हप्ताभित्र प्रतिनिधि सभा र प्रदेश सभाको चुनाव गर्ने गरी आन्तरिक तयारी गरिरहेको छ। यसैबीचमा मतदाता नामावलीमा देखिएका त्रुटि पनि सच्याइने आयोगले जनाएको छ। पालिका चुनावमा कतिपयको नाम नभएको, दोहोरो नाम भएको र मृत्यु भइसकेकाहरूको पनि नाम रहेको भन्ने गुनासो आएको थियो। यस्ता गुनासालाई ध्यान दिँदै मतदाता नामावलीमा रहेका त्रुटि सच्याउने प्रयास भइरहेको प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले बताउनु भएको छ। वैशाख 30 मा भएको पालिका चुनाव अघि 1,77,33,723 मतदाताको नाम आयोगमा दर्ता रहेको छ। जेठ 24 अर्थात् 14औं खाद्य स्वच्छता दिवस देशभर धुमधामका साथ मनाउने कार्यक्रम रहेको छ। खाद्य प्रविधि तथा गुण नियन्त्रण डिभिजन कार्यालय समेतको सहभागितामा यो दिवस मनाउन लागि हो। दिवसमा आयोजना हुने कार्यक्रममा सम्पादन गर्न डिभिजन कार्यालय बागलुङले भने अभावको सामना गरिरहेको छ। स्वच्छता, सन्तुलित आहार, स्वस्थ जीवनको आधार भन्ने नारा सहित मनाउन लागि दिवसका अवसरमा समेत डिभिजनले आफैले मात्रै उपभोक्ता हितमा कुनै पनि कार्यक्रम गर्न सक्ने अवस्था छैन। कारण हो डिभिजन कार्यालयमा कर्मचारीको अभाव। साबिकको धौलागिरीका 3 जिल्लाका उपभोक्ताहरूले उपभोग गर्ने खाद्य वस्तुको स्वच्छता अनुगमन गर्ने कार्यालय स्थापना कालदेखि नै कर्मचारी अभावको समस्या भोग्दै आएको छ। बागलुङ, म्याग्दी, मुस्ताङ जिल्ला हेर्ने गरी स्थापना भएको डिभिजन कार्यालय सहयोगी सहित 3 जना मात्रै कर्मचारी रहेका छन्। 2 जना कर्मचारी मध्ये 1 जना अधिकृत र 1 जना सुब्बा तहका कर्मचारीले काम गरिरहेका छन्। डिभिजन कार्यालयका लागि तोकिएको दरबन्दी 3 जना मध्ये 1 जना सुब्बा सरहका प्राविधिक कर्मचारी खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागले काजमा स्याङ्जामा रहेको कार्यालयमा पठाएको छ। उपभोक्ता हितको क्षेत्रमा काम गर्ने कार्यालय भएकोले अधिकांश काम उत्पादन र बजारसँग जोडिएको हुन्छ। तर खाद्य प्रविधि तथा गुण नियन्त्रण डिभिजन कार्यालय बागलुङमा भने भएका प्राविधिक काममा निष्क्रिय कार्यालय खाली हुने र कार्यालयमा बसे अनुगमन तथा नियमनका काम प्रभावित हुने गरेको जनाइएको छ। म्याग्दीका खेतीबारीका बाली र बगैँचाका फलफूलमा फौजी किराको प्रकोप भएपछि किसान चिन्तित बनेका छन्। त्यहाँका किसानले लगाएको फलफूलमा औसा, केरामा खपटे, गोवारो र मकै बालीमा फौजी किराको प्रकोप देखिएको हो। फूल फुलेर चिचिला लाग्न थालेका सुन्तला बारीमा फलेका काँक्रा, घिरौँला, गोलभेडा लगायतमा औसा र घोगा लाग्न थालेका मकैमा फौजी किरा र केरा खेतीमा खपटे रोगको प्रकोप देखिएपछि किसान चिन्तित बनेका हुन्। प्राय फल पाकेर टिप्ने बेलामा देखिने औसा किराको संक्रमण देखिएपछि किसान उत्पादन घट्नेमा चिन्तित देखिन्छन्। किसानले लगाएको काँक्रो र पाकेका आरू पखडामा पनि औसा किराको व्यापक संक्रमण देखिएको छ। मकै बालीमा अमेरिकन फौजी किरा र गोलभेडामा सितो ढुसीको समस्या देखिएको म्याग्दीका अगुवा किसान चन्द्रबहादुर कार्कीले बताउनु भएको छ। किराको संक्रमणलाई प्रकोपका रूपमा फैलिन नदिन किसानलाई सचेतना सहित समेत गराइएको कृषि प्राविधिकले बताएका छन्। कृषि ज्ञान केन्द्र म्याग्दीले सिफारिस गरेका मकैको जातका आधारमा सोही अनुसारको उपचार विधि र विषादी किसानलाई उपलब्ध गराइएको ज्ञान केन्द्रले जनाएको छ। बागलुङ नगरपालिकाले सेवाग्राहीको सजिलोका लागि फ्रन्ट डेस्क सञ्चालनको लागि तयारी थालेको छ। नगरपालिकाको तेस्रो कार्यपालिका बैठकले आम नागरिकको सहजताका निम्ति फ्रन्ट डेस्क सञ्चालन गर्ने निर्णय गरेको हो। फ्रन्ट डेस्क स्थापनासँगै नगरपालिकाभित्र छिर्ने बित्तिकै कहाँ के गर्ने भनेर अब सेवाग्राही अल्मिलिनुपर्ने अवस्थाको अन्त्य हुने नगर प्रमुख वसन्त कुमार श्रेष्ठले बताउनु भएको छ। नगरपालिकाबाट प्रदान हुने हरेक सेवालाई चुस्त दुरुस्त र त्यहाँ हुने व्यथितिको अन्त्यका लागि डेस्क सञ्चालन गरिने उहाँको भनाइ छ। सबै सेवाग्राहीहरूलाई एउटै दृष्टिकोणले सेवा प्रदान गरिने उद्देश्यका साथ नगरपालिकाले नागरिक सेवा प्रवाहलाई प्रभावकारी बनाउने निर्देशिका 2079 नै निर्माण गरेर यो कामलाई अगाडि बढाइएको नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत पुरुषोत्तम सापकोटाले बताउनु भएको छ। फ्रन्ट डेस्कमा 1 अधिकृत, 1 इन्जिनियर सहित 5 जना कर्मचारी हुनेछन् र कुन शाखामा सम्बन्धित काम हो उनीहरू मार्फत नै हुने उहाँले बताउनु भएको छ।
सबै नागरिकलाई समान रूपमा सेवा प्रदान गर्नका निम्ति डेस्कको स्थापना गर्ने निर्णय गरिएको सापकोटाले बताउनु भएको छ। सेवा प्रवाह निर्देशिकालाई राजपत्रमा प्रकाशित गरी कार्यान्वयन गर्ने उहाँको भनाइरहेको छ। तनहुँको व्यास नगरपालिका 10 को परिवा डाँडा र व्यास नगरपालिका 5 को चिन्तुटार जोड्ने मादी नदीमा 282 मिटर लामो झोलुङ्गी पुल निर्माण कार्य अगाडि बढाइएको छ। व्यास नगरपालिका वडा नम्बर 10 स्थित परिवा डाँडा नजिक फिदिम हाइड्रोको 33 केबी प्रसारण लाइनका तारका कारण पुलको टावर ठडाउन बाधा भएकोले विद्युत खम्बालाई वैकल्पिक रूटमा सारेर पुल निर्माण कार्य अगाडि बढाउन लागि हो। प्रमुख जिल्ला अधिकारी पूर्वाधार कार्यालय विद्युत प्राधिकरण फिदिम हाइड्रो आयोजना स्थानीय जनप्रतिनिधिले पटक पटक बसेर छलफल गर्दै आए पनि सहमति जुट्न नसकेकोमा आइतबार बसेको स्थानीय भेलाले पुल निर्माण गर्ने सहमति जुटेको हो। विद्युत खम्बाका लागि पहिलो खनेको डोब भन्दा करिब 3 मिटर तल खम्बा गाड्दा दुवै पक्षलाई असर नपर्ने गरी पुल निर्माणका लागि सहमति जुटेको व्यास 10 का निवर्तमान वडाध्यक्ष तुलसीराम सापकोटाले बताउनु भएको छ। पुलको टावर ठडाइएपछि करिब 15 दिनभित्र लट्ठा तान्ने लगायतका कार्य अगाडि बढ्नेछ। विक्रम सम्म 2073मा फिल्डमै सर्वे गरेर टेन्डर निकाले पनि इस्टिमेसनमा 152 मिटरको मात्रै पुल भएकोले पुनः बोलपत्र आह्वान गर्नुपर्दा निर्माण कार्यमा ढिलाइ हुन गएको सापकोटाले बताउनु भएको छ। निर्माण भई प्रयोगमा ल्याइसक्ने अवस्थामा विद्युत लाइनका कारण पुल निर्माण कार्य प्रभावित भएको उहाँको भनाइ छ। गण्डकी प्रदेश सरकारको 70 लाख आर्थिक सहयोगमा पूर्वाधार कार्यालयले अनुगमन गर्ने गरी संघीय सरकारले बोलपत्र आह्वान गरेको थियो। रूपन्देहीको रोहिणी खोला पुलमा आइतबार बिहान भएको बस दुर्घटनामा मृतक 9 जनाकै शनाखत भएको छ। जनकपुरबाट भैरवा आउँदै गरेको लु 3841 नम्बरको यात्रुवाहक बस रोहिणी पुलबाट खोलामा खस्दा बसमा सवार 32 जना मध्ये 1 महिला र 8 पुरुष रहेको मृत्यु भएको जनाइएको छ। रूपन्देही प्रहरी प्रवक्ता डीएसपी नवरत्न पौडेलका अनुसार मृत्यु हुनेहरूमा रूपन्देहीको ओमसतिया गाउँपालिका 4 का 65 वर्षका राजेन्द्र पाण्डे, तिलोत्तमा नगरपालिका 8 की 37 वर्षकी तुलसी बस्याल, तिलोत्तमा 2 योगीकुटीका 56 वर्षका विष्णु पौडेल, रोहित रौतहट चन्द्रानी गहापुरका 20 वर्षका दिनेश दास रहेको बताइएको छ। यस्तै बुटवल उपमहानगरपालिका 11 कालिका नगरका 48 वर्षका कृष्ण प्रसाद बस्याल, बुटवल उपमहानगरपालिका 6 आदर्श नगर बस्ने 40 वर्षका अरविन्द शर्मा, अरविन्दका बुबा 50 वर्षका नगेन्द्र शर्मा र सीतामढी भारतका 45 वर्षका सञ्जय गुप्ता र महोत्तरी पिप्राहावा 5 का 30 वर्षका चन्दन यादवको मृत्यु भएको छ। घाइते 23 जना मध्ये 21 जनाको भैरवा स्थित युनिभर्सल मेडिकल कलेजमा उपचार भइरहेको छ। सामान्य घाइते 2 जना डिस्चार्ज भइसकेका छन्। घाइते 21 जना मध्ये 15 जनाको अवस्था गम्भीर र बाँकीको मध्यम खालको अवस्था रहेको जिल्ला ट्राफिक प्रहरी कार्यालयका प्रमुख केशव केसीले बताउनु भएको छ। घाइते सबैको भैरवा स्थित युनिभर्सल मेडिकल कलेजमा उपचार भइरहेको छ। त्यसैगरी रोहिणी गाउँपालिका 3 रोहिणी पुलमा भएको उक्त दुर्घटना चालक निदायको कारणले भएको धेरैको ठमाइरहेको छ। दायाँ साइडबाट गुड्नुपर्ने बस बायाँ साइडबाट गएर पुलका 10 वटा रेलिङ भाँचेर खोलामा खसेकोले चालक निदाएर वा तीव्र गतिले अनियन्त्रित भएर दुर्घटना भएको जिल्ला ट्राफिक प्रहरी कार्यालयका प्रमुख केशव केसीले बताउनु भएको छ। बाँकेमा फेसबुकबाट चिनजान र प्रेम सम्बन्ध राखेका एक युवाले भेट्न बोलाएर एक 16 वर्षीय किशोरीमाथि सामूहिक बलात्कार गरेका छन्। बाँके प्रहरी प्रवक्ता मधुसूदन नेउपानेका अनुसार फेसबुकमा 1 वर्षदेखि चिनजान भएका बाँके बैजनाथ नगरपालिका 8 का 17 वर्षका हेमराज थारूले शनिबार आफ्नो जन्मदिन छ भनेर किशोरीलाई भेट्न बोलाएका थिए। प्रेमीको जन्मदिन मनाउन बाँके बर्दिया सिमानाको मानखोलामा पुगेकी किशोरीलाई प्रेमी हेमराज सहित अन्य 5 जनाले जंगलमा लगेर मदिरा खुवाई पालै पालो बलात्कार गरेका थिए। प्रहरी प्रवक्ता नेपालले किशोरीलाई सुरुमा मानखोलाको जंगल र पछि बैजनाथ स्थित टहरामा लगेर 2 दिनसम्म बलात्कार गरेको बताउनु भएको छ। बलात्कारमा संलग्न 5 जना र सहयोगी 2 जना सहित 7 जनालाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा प्रेमी हेमराज थारू, निराजन थारू, विक्रान्त थारू, प्रवीण थारू र राजकुमार थारू, विश्वनाथ थारू र निर्देश थारू रहेका छन्। बलात्कारबाट बेहोस भएकी किशोरीलाई 2 जनाले मोटरसाइकलमा राखेर नेपालगञ्ज ल्याउँदै गर्दा प्रहरीले शंका लागेर किशोरी सहित 3 जनालाई नियन्त्रणमा लिएको थियो। किशोरीले होसमा आएपछि प्रहरीसँग उनीहरूले आफूलाई बलात्कार गरेको बयान दिएकी थिइन्। त्यसपछि घटिएको प्रहरीले थप 5 जनालाई पक्राउ गरेको प्रहरी प्रवक्ता नेउपानेले बताउनु भएको छ। बलात्कारमा परेकी किशोरीलाई उपचारपछि आश्रय स्थलमा राखिएको छ।
ललितपुरमा 7 वर्षीय बालिका बलात्कृत भएकी छिन्। ती बालिकाले बलात्कार गरेको आरोपमा प्रहरीले एकजना भारतीयलाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा महालक्ष्मी नगरपालिका 4 इमाडोल अफलटोल बस्ने भारत घर भएका 25 वर्षीय सन्दीप कुमार शर्मा रहेको बताइएको छ। उनलाई आइतबार प्रहरीले पक्राउ गरेको हो। प्रहरी विभाग इमाडोलबाट खटिएको प्रहरीले उनलाई पक्राउ गरेको हो। फर्बिङको जंगलमा युवा युवती मृत अवस्थामा फेला परेका छन्। मृतकको शनाखत हुन सकेको छैन। काठमाडौँका प्रहरी प्रमुख बसन्त बहादुर कुँवरले अन्दाजी 22-23 वर्ष उमेरका युवा युवती मृत भेटिएको बताउनु भएको छ। उहाँका अनुसार घटनास्थल नजिकै औषधिको बट्टा पनि फेला परेको छ, तर उनीहरूको मृत्युको कारण भने खुल्न सकेको छैन। घटनास्थलमा अपराध अनुसन्धान कार्यालयको टोली अनुसन्धानका लागि पुगेको बताइएको छ र थप अनुसन्धान भइरहेको जनाइएको छ। कर्णाली प्रदेश सरकारले आर्थिक वर्ष 2079-80 को नीति तथा कार्यक्रम मंगलबार प्रदेश सभामा पेश गर्ने तयारी गरेको छ। सरकारका तर्फबाट प्रदेश प्रमुख तिलक परियारले नीति तथा कार्यक्रम पेश गर्ने कार्यक्रम रहेको छ। नीति तथा कार्यक्रम पारित भएपछि असार 1 गते बजेट ल्याउने तयारी सरकारको रहेको छ। यसपटक कार्यान्वयनमुखी योजना मात्रै बजेटमा समावेश गर्न प्रदेश सरकारका आर्थिक मामिला तथा योजना मन्त्री विद्यमान विष्टले बताउनु भएको छ। प्रदेश सरकारले विगतका अधुरा योजना कार्यान्वयन गर्ने नीति अपनाएको जनाइएको छ। मन्त्री विष्टका अनुसार आगामी आर्थिक वर्षका लागि ल्याइने बजेट विगतभन्दा केही घटेर आउनेछ। मन्त्री विष्टका अनुसार योजना आयोजनाको बैंक स्थापना गरी सोही बैंकमा रहेका आयोजनाहरू मध्येबाट प्राथमिकताका आधारमा नयाँ आयोजनाहरू छनौट गरी स्रोत विनियोजन गरिने बताइएको छ। उत्तरी म्याग्दीको अन्नपूर्ण गाउँपालिका 3 दाना स्थित घना जंगलको बीच भागमा पर्ने मोतीचौरमा 108 धाराका निर्माण गरिएको छ। प्राकृतिक सुन्दरताको अनुपम उदाहरणका रूपमा वर्णन गरिने मोतीचौरमा दानावासीले 108 धारा मठ मन्दिर शरणागृह सहित भक्तजनलाई विश्राम गर्ने पाटी पौवा निर्माण गरेका हुन्। गाउँपालिकाको 8 लाख सहयोग तथा स्थानीयको पहलमा करिब 25 लाख जुटाएर 108 पानीको मूल भएको स्थानमा 108 धारा सहित सामान्य मन्दिरलाई व्यवस्थित बनाइएको उपभोक्ता समितिका अध्यक्ष गंगा बहादुर थापाले बताउनु भएको छ। मुक्तिनाथ मन्दिरको जस्तै झल्को दिने गरी भारतको राजस्थानबाट ढुङ्गा र गाईमुखी धारा ल्याइएको बताइएको छ। स्थानीयले रु 20 लाखको लागतमा 108 धारा र 3 लाखमा कपडा फेर्ने घर र ठाँटी भवन मर्मत तथा जस्ता पाता फेर्ने 2,79,000 खर्च गरेका छन्। मन्दिर लगायतका संरचना बनाउन स्थानीय समाजसेवी बेलबहादुर पूर्जा, दाना स्थायी घर भई हाल युकेमा बसोबास गर्ने कृष्ण तुलाचन, हरिमाया रामजाले, आनन्द पुन लगायतले आर्थिक सहयोग गर्नुभएको स्थानीय अन्नपूर्ण 3 का वडाध्यक्ष रमेश पूर्जाले बताउनु भएको छ। सुनचाँदी बजारमा आज छापावाला सुनको मूल्य प्रति तोला 98,100 तोकिएको छ। अघिल्लो दिन प्रति तोला 97,900 मा कारोबार भएको पहिलो धातु आज प्रति तोला 200 ले बढेको हो। नेपाल सुनचाँदी व्यवसायी महासंघले सार्वजनिक गरेको विवरण अनुसार आज तेजाबी सुनको मूल्य प्रति तोला 97,600 मा कायम गरिएको छ। यसको मूल्य अघिल्लो दिन प्रति तोला 97,400 रहेको थियो। त्यस्तै आज चाँदीको मूल्य अघिल्लो कारोबार मूल्यका तुलनामा प्रति तोला 15 ले बढेर 1,290 तोकिएको महासंघले जनाएको छ। अन्तर्राष्ट्रिय बजारमा आज सुन प्रति औंस $1,854 आसपास कारोबार भइरहेको छ। हाल नेपालको पूर्वी भूभागमा मनसुन वायुको सामान्य प्रभाव तथा पश्चिमी भूभागमा स्थानीय वायुको प्रभाव रहेको छ। उक्त मौसमी प्रणालीको प्रभावले प्रदेश 1 बागमती र गण्डकी प्रदेशमा सामान्य बदली र बाँकी भूभागमा आंशिक बदली भई प्रदेश 1 बागमती र गण्डकी प्रदेशको केही स्थानमा वर्षा भएको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँ उपत्यकाको आकाश बिहानैदेखि बादल लागेको छ भने कतिपय क्षेत्रमा हल्का वर्षा भइरहेको छ। दिउँसो प्रदेश 1 बागमती र गण्डकी प्रदेशमा सामान्य बदली रहे बाँकी भूभागमा आंशिक बदली रहने बताइएको छ। प्रदेश 1 बागमती र गण्डकी प्रदेशको केही स्थानमा तथा मध्य प्रदेशका केही स्थानमा मेघगर्जन चट्याङ सहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। रातिको समयमा पनि सोही मौसमी प्रणाली कायम रहने महाशाखाले जनाएको छ। अब अन्तर्राष्ट्रिय प्रसंग। भारतको उत्तराखण्ड स्थित उत्तरकाशीमा आइतबार साँझ बस दुर्घटना हुँदा त्यसमा परेर कम्तीमा 25 जनाको ज्यान गएको छ। बस खाल्डोमा खसेर दुर्घटना भएको त्यहाँका प्रहरीले जनाएका छन्। त्यस बसमा मध्य प्रदेशको पान्ना जिल्लाका 28 तीर्थयात्री र चालक सहित 30 जना सवार रहेका थिए। भारतको एक समाचार समिति एसियन न्यूज एजेन्सीले सो समाचारको पुष्टि गरेको छ। साथै उत्तराखण्डका मुख्यमन्त्री पुष्कर सिंह धामीले सो दुर्घटनामा परेर 25 जनाको मृत्यु भएको जानकारी दिनुभएको छ।
अर्जेन्टिनामा पछिल्लो एक हप्तामा कोरोना भाइरसबाट थप 46,000 भन्दा बढी संक्रमित भएका छन्। सरकारी अधिकारीहरूले दिएको जानकारी अनुसार पछिल्लो एक हप्तामा अर्जेन्टिनामा 46,045 जना नयाँ संक्रमित थपिएका छन्। स्वास्थ्य मन्त्रालयले सार्वजनिक गरेको विवरणमा सोही अवधिमा 84 जनाको कोरोना भाइरसकै कारण मृत्यु भएको उल्लेख रहेको छ। बेलायती महारानी एलिजाबेथ द्वितीयको शासनकालको 70 वर्ष पूरा भएको जनाइएको छ। सोही अवसरमा समारोह आयोजना समेत गरिएको छ। सन् 1952मा उहाँ बेलायतको राजगद्दीमा बस्नु भएको थियो। राज्यारोहणको 70 वर्ष पूरा भएको उपलक्ष्यमा बकिङहम दरबारमा आयोजना गरिएको हिरक उत्सवमा महारानी एलिजाबेथलाई हेर्न सयौंको भिड लागेको जनाइएको छ। अब खेल प्रसङ्ग। मध्यक्रमकी ब्याटर सोनु राजवंशीले 30 रनको अविजित पारी खेलेपछि नेपालले आइसिसी U19 महिला T20 विश्वकप एसिया छनौट अन्तर्गत तेस्रो खेलमा भुटानलाई 4 विकेटले पराजित गरेको छ। भुटानले दिएको 67 रनको लक्ष्य नेपालले 13.1 ओभरमा 6 विकेट गुमाएर भेटाएको थियो। नेपालको सुरुवात खराब रहेको थियो। पहिलो ओभरमै ओपनर स्नेहा महराले खाता खोल्नै नपाई आउट हुनुभएको थियो। तेस्रो ओभरमा आउट हुनुभएका अर्की ओपनर किरण कुमारी कुँवरले 2 रन मात्र बनाउनु भएको थियो। तेस्रो नम्बरमा आउनुभएका साना प्रवीणले 12 रन मात्र जोड्नु भएको थियो। उहाँले 15 बलमा 2 चौका प्रहार गर्नुभएको थियो। चौथो नम्बरमा ब्याटिङमा आउनुभएका सोनुले नेपालका लागि सर्वाधिक रन जोड्ने क्रममा 32 बल खेलेर 5 चौका प्रहार गर्नुभएको थियो। त्यसपछिका ब्याटरहरू आसमा पुलामी मगरले 3, कप्तान कृतिका मरासिनीले 2, सृष्टि जैसीले 8 र एलिसा कुमारी यादवले अविजित 2 रन बनाउनु भएको थियो। त्यसैगरी नेपालले अतिरिक्त 8 रन पाएको थियो। बलिङमा भुटानकी साङ्गे वाङबोले 3 विकेट लिनु भएको थियो। उहाँले 4 ओभरमा 22 रन खर्चिनु भएको थियो। सोनम र अञ्जली घलेले 1-1 विकेट लिनु भएको थियो। यसैगरी मलेसियाको किनरारा ओभलमा 10 जितेर ब्याटिङ गरेको भुटानले निर्धारित ओभरमा 9 विकेट गुमाउँदै 66 रनको योगफल खडा गरेको थियो। त्यसैगरी भुटानका लागि ओपनर तथा कप्तान नाबाङ टोडेन र मध्यक्रमकी साङ्गे वाङमोले समान 11 रन बनाउनु भएको जनाइएको छ। पेमा याङचेनले 9 रन जोड्दा भुटानले 10 अतिरिक्त रन पाएको थियो। बलिङमा मनिषा कुमारी उपाध्यायले र कप्तान कृतिका मरासिनी र अनु कडायतले समान 2 विकेट लिनु भएको थियो। मनिषाले 4 ओभरमा 2 रन मेडन राख्दै 3 रन खर्चेर 2 विकेट लिनु भएको थियो। 3 ओभर बलिङ गरेका कृतिका र अनुले क्रमशः 11-14 रन खर्चिनु भएको थियो। यसअघि पहिलो खेलमा कतारमाथि 79 रनको जित रचेको नेपालले आफ्नो दोस्रो खेलमा शनिबार युएईसँग 10 विकेटको हार भोगेको थियो। युएई विरुद्ध नेपाल 8 रनमै अल आउट भएको थियो। नेपाल ताइक्वान्डो संघको आयोजनामा पोखरामा तेस्रो संस्करणको माउन्ट एभरेस्ट अन्तर्राष्ट्रिय खुल्ला ताइक्वान्डो प्रतियोगिता हुने भएको छ। गत वर्ष कोभिड-19 को कारण स्थगन भएकोमा अन्तर्राष्ट्रिय ताइक्वान्डो संघले पुनः स्वीकृति प्रदान गरे पश्चात असोज 5 गतेदेखि 9 गतेसम्म प्रतियोगिता सञ्चालन हुने संघले जनाएको छ। सो प्रतियोगितामा विश्वका 50 भन्दा बढी देशका 1005 खेलाडी, रेफ्री, अफिसियल गरी 2000 भन्दा बढी विदेशी खेलाडी र खेल पदाधिकारी सहभागी हुने मूल आयोजक समितिका अध्यक्ष एवं नेपाल ताइक्वान्डो संघका केन्द्रीय अध्यक्ष प्रकाश शमशेर राणाले बताउनु भएको छ। उहाँका अनुसार अन्तर्राष्ट्रिय प्रतियोगिता भएको र सोको तयारीका लागि कम्तीमा 5 महिना समय लाग्ने भएकोले अहिलेदेखि नै आवश्यक तयारीका काम अगाडि बढाइएको बताउनु भएको छ। प्रतियोगितामा सहभागी खेलाडीहरूले आफ्नो वरीयताका लागि खेल्ने जनाइएको छ। प्राप्त अङ्कका आधारमा खेलाडीको अन्तर्राष्ट्रिय वरीयता तय हुने बताइन्छ। विश्व ताइक्वान्डो संघले मान्यता प्राप्त गरेको G2 खेल खेलाइने भएकोले सहभागी संख्या अझै बढ्न सक्ने अनुमान गरिएको आयोजकले जनाएको छ, जसमा 18 वर्ष माथिकोले पनि विभिन्न तौल समूहमा खेल्न पाउनेछन्। नेपालको परिवेशमा सबैभन्दा बढी मेडल जित्न सफल यस खेलको प्रवर्धनमा सबै लाग्नुपर्ने देखिएको महासचिव दीपराज गुरुङले बताउनु भएको छ। प्रतियोगितामा सिनियर महिला पुरुषतर्फ 8-8 र जुनियरतर्फ 10-10 वटा तौल समूहका खेल हुनेछन्। प्रतियोगिताले पोखरामा मात्रै नभई नेपालको खेल र पर्यटन क्षेत्रमा थप टेवा पुग्ने विश्वास आयोजक रहेको छ। प्रतियोगिताका लागि 2 करोड खर्च लाग्ने अनुमान गरिएको संघ प्रदेश, स्थानीय सरकार लगायत उद्योगपति, व्यवसायी र पोखरेली जनताबाट सहयोगको अपेक्षा गरिएको सदस्य सचिव जगन बहादुर गुरुङले बताउनु भएको छ। प्रतियोगिताका लागि गण्डकी प्रदेशका मुख्यमन्त्री कृष्णचन्द्र नेपाली पोखरेलको प्रमुख संरक्षकमा 101 सदस्यीय मूल आयोजक समिति समेत गठन गरिएको छ।
वेल्स 64 वर्षपछि फिफा विश्वकपका लागि छनौट भएको छ। आइतबार राति भएको प्ले अफमा युक्रेनलाई पराजित गर्दै वेल्स विश्वकपका लागि छनौट भएको हो। सन् 1958 पछि वेल्स विश्वकपमा छनौट हुन सकेको थिएन। प्ले अफमा युक्रेनलाई 1-0 गोल अन्तरले पराजित गरेपछि वेल्स लामो प्रतीक्षापछि विश्वकपमा स्थान बनाएको हो। वेल्सका लागि कप्तान गुराथ बेलले फ्री किक मार्फत गोल गर्नुभएको थियो। यो गोल नै वेल्सलाई विश्वकप पुर्याउन काफी भएको छ। वेल्स 64 वर्षपछि विश्वकप पुग्न सफल भएसँगै युक्रेनको विश्वकप खेल्ने प्रयास भने असफल भएको छ। रुस युक्रेन युद्धका कारण यी खेलहरू केही ढिला भएका थिए। देशमा युद्धको सामना गरिरहेको युक्रेन छनौटको अन्तिम खेलमा पुगे पनि सफल भएको छैन। विश्वकपमा छनौट भएको वेल्स इङ्ल्यान्ड रहेको समूह बी मा परेको छ। यो समूहमा इङ्ल्यान्ड सहित अमेरिका र इरान रहेको बताइएको छ।